हेलो एभ्रिवान, नमस्ते। म हुँ दीपक बडुला। तपाईहरु सम्पूर्णलाई फेरि पनि नयाँ भिडियोमा स्वागत छ। ओके, के छ, सन्चै हुनुहुन्छ? आशा गर्छु कि तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला भन्ने। साथीहरु, तपाईले सुरुमा जुन किसिमको स्ट्याटस भिडियो देख्नुभयो, कस्तो लाग्यो? यदि तपाईहरु पनि आफ्नो फोटोको यस्तै किसिमको स्ट्याटस बनाउन चाहनुहुन्छ भने भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। तपाईलाई म राम्रोसँग बुझाउने कोसिस गर्नेछु। र त्योभन्दा पहिला तपाईले भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गरिदिनुस् र यस्तै जानकारीको लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुस्। ल त अब भिडियो सुरु गरौँ। ओके साथीहरु, त्यसको लागि तपाईहरुलाई सबैभन्दा पहिला एउटा भिडियो एडिटरको आवश्यक पर्छ, जसको नाम हो काइनमास्टर। ओके, काइनमास्टर प्राय सबैसँग हुन्छ। यदि तपाईहरुसँग काइनमास्टर छैन भने तपाईले एकचोटी यसलाई डाउनलोड गर्नु होला र डाउनलोड गरिसकेपछि यसलाई ओपन गर्नुहोस्। र यसलाई ओपन गरिसकेपछि साथीहरु तपाईले यहाँनिर यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। तपाईले त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ प्लस आइकन छ। यहाँनिर प्लस आइकनमा क्लिक गर्नुहोस् र त्यसपछि तपाईले यहाँनिर 9:16 को रेशियोलाई चुज गर्नु होला। ओके, यसमा क्लिक गर्नुहोस् र त्यसपछि तपाईले यहाँनिर यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। अब तपाईले यहाँनिर मिडिया भन्ने अप्सन छ, यो मिडियामा क्लिक गर्नुहोस्। यो मिडियामा क्लिक गरिसकेपछि तपाईले यहाँनिर ब्याकग्राउन्ड भन्ने अप्सन छ, ओके, यो ब्याकग्राउन्डमा क्लिक गर्नुहोस् र यहाँबाट तपाईले यो ब्ल्याक ब्याकग्राउन्ड चुज गर्नुहोस्। ओके, अब यहाँनिर यसलाई हल्का बढाइदिनुहोस्। यसलाई बढाइसकेपछि अब तपाईले आफ्नो फोटो ल्याउनु पर्ने हुन्छ है त। अब फोटो ल्याउनको लागि यहाँनिर तपाईले लेयर भन्ने अप्सन छ, यो लेयरमा क्लिक गर्नुहोस् र त्यसपछि तपाईले टपमा यहाँनिर मिडिया भन्ने अप्सन देखिराख्नु भएको छ, यो मिडियामा क्लिक गर्नुहोस्। ओके, मिडियामा क्लिक गरिसकेपछि अब आफूलाई मनपर्ने एकदम राम्रो लागेको फोटो ल्याउनुहोस्। जस्तै यहाँनिर फोटो ल्याउनुहोस् र त्यसपछि यसलाई यसरी कति तपाईँ जुम गर्नुहुन्छ राम्रोसँग यसरी ठिक साइजमा मिलाइदिनु होला। ओके, त्यसपछि डाउन गरिदिनुहोस् र यसलाई यतातिर सराइदिनुहोस् र त्यसपछि साथै तपाईले के गर्नुहोस् भने यो फोटोमा क्लिक गर्नुहोस् र फोटोमा क्लिक गरिसकेपछि तपाईले यतातिर यो 3 डट भन्ने अप्सन देखिराख्नु भएको छ, यो 3 डटमा क्लिक गर्नुहोस् र त्यसपछि तपाईले लास्टमा डुप्लिकेट भन्ने अप्सन देखिराख्नु भएको छ, यो डुप्लिकेटमा क्लिक गर्नुहोस्। ओके, डुप्लिकेटमा क्लिक गरिसकेपछि तपाईको यहाँनिर फोटो दुईटा भइसक्छ। अब तपाईले यो पहिलो फोटोमा क्लिक गर्नुहोस्। पहिलो फोटोमा क्लिक गरिसकेपछि तपाईले यसरी तल जानुहोस् र यहाँनिर कलर एडजस्टमेन्ट भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यो यतातिर लास्टको यो सेचुरेसनलाई यसरी माथि सराएर यसलाई अलिअलि हाई गरिदिनुहोस्। ओके, त्यसपछि डाउन गरिदिनुहोस् र त्यसपछि तल्लो फोटोमा क्लिक गर्नुहोस्। तल्लो फोटोमा क्लिक गरिसकेपछि अब तपाईले के गर्नुहोस् भने यहाँनिर कलर फिल्टर भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यहाँनिर यो पल्लोवाला यो चुज गरिदिनुहोस् र त्यसपछि ओके गरिदिनुहोस्। र अब तपाईले के गर्नुपर्ने हुन्छ भने फेरि माथिल्लो फोटोमा क्लिक गर्नुहोस् र त्यसपछि यहाँनिर ओभरअल एनिमेसन भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यहाँनिर BLINK ब्ल्याङ्क स्लो भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोस् र त्यसपछि यसलाई सो गरिदिनुहोस्। अब हेर्नु त कस्तो बन्यो, हेर्नुहोस् यस्तो बन्छ। अब के गर्नुहोस् भने तपाईले फोटोको यो बोर्डर लाउनु पर्ने हुन्छ। बोर्डरको लागि यहाँनिर लेयर भन्ने अप्सनमा जानुहोस् र त्यसपछि यहाँनिर ओभरले भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईले यहाँनिर गेट मोरमा गएर तपाईले कुनै पनि एउटा बोर्डर डाउनलोड गर्नु होला। ओके, यहाँनिर मैले डाउनलोड गरिसकेको छु बोर्डर आर्ट भनेर, म कुनै एउटा बोर्डर चुज गर्छु। ठिक छ, यो धेरै ठुलो भयो, यसलाई मलाई यसरी ठिक छ मिलाइदिनुहोस् र त्यसपछि यसलाई सराएर यतातिर राखिदिनुहोस्। र त्यसपछि के गर्नुपर्ने हुन्छ भने साथीहरु, तपाईले फेरि यहाँनिर लेयर भन्ने अप्सनमा जानुहोस् र त्यसपछि यहाँनिर ओभरले भन्ने अप्सनमा जानुहोस् र त्यसपछि तपाईले यहाँनिर गेट मोडमा गएर फेरि माई स्टुडियोज या फुजी भनेर यसलाई डाउनलोड गर्नु होला। ओके, यसलाई डाउनलोड गर्नुहोस् र यहाँनिर तपाईले यो अप्सनलाई चुज गर्नुहोस्, डाउन गरिदिनुहोस् र त्यसपछि यसलाई यसरी डाउन गरिदिनुहोस्। यसलाई यतातिर सराएर यतातिर राखिदिनुहोस्। ल भएर है त, यो कस्तो बन्यो हेर्नुहोस्, यस्तो बनिसकेको छ। अब तपाईले के गर्नुहोस् भने फेरि लेयरमा जानुहोस्। लेयरमा गइसकेपछि यहाँनिर ओभरले भन्ने अप्सनमा जानुहोस् र फेरि त्यसपछि यहाँनिर तपाईले फेरि स्टार ब्राइटनेस भन्ने अप्सनलाई डाउनलोड गर्नु होला। ओके, यसलाई डाउन गरिसकेपछि यहाँबाट कुनै पनि एउटा म चुज गर्छु, यो चुज गर्छु र त्यसपछि यहाँनिर स्टार ब्राइटनेस यसलाई फेरि जुम गरिदिनुहोस्। ओके, त्यसपछि यसलाई पनि यतातिर सराइदिनुहोस्। हेर कस्तो बन्यो, यो यस्तो बन्यो। र अब तपाईले दुईटा कुरा डाउनलोड गर्नुपर्ने हुन्छ, एउटा ग्रीन स्क्रिन र एउटा ब्ल्याक इफेक्ट। मैले त्यसको लिंक तल डिस्क्रिप्सनमा दिइसकेको छु, तपाईले त्यहाँबाट ती दुईटालाई डाउनलोड गर्नु होला। ओके, तपाईले त्यसलाई डाउनलोड गरिसकेपछि यहाँनिर त्यसलाई ल्याउनको लागि यहाँनिर लेयरमा जानुहोस्। लेयरमा गइसकेपछि यहाँनिर मिडिया भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोस् र त्यसपछि तपाईले जुन डाउनलोड गर्नुभएको थियो ब्ल्याक इफेक्ट भन्ने त्यसलाई ल्याइदिनुहोस्। यहाँनिर म यसलाई ल्याउँछु
यसलाई लगाइसकेपछि यहाँनिर यो अप्सनमा जानुहोस्। यो अप्सनमा गएपछि यहाँनिर यो अप्सनमा क्लिक गरिदिनुहोस्। ओके, त्यसपछि डाउन गरिदिनुहोस्। यसलाई त्यतिर सराइदिनुहोस् र यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईँले तल जानुहोस्। यहाँनिर तपाईँले BLENDING ब्लेन्डिङ भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर LIGSTN लाइटरमा राखिदिनु होला। अब हेरौँ है त कस्तो बन्यो यो, हेर्नुहोस्। र त्यसलाई अझ सेचुरेसन हाई बनाउनको लागि यसमा क्लिक गर्नुहोस्। यहाँनिर कलर एडजस्टमेन्टमा जानुहोस्, यसलाई अलिक बढाइदिनुहोस्, अहिले त्योभन्दा राम्रो देखिन्छ। ओके, र यति गरिसकेपछि तपाईँले जुन ग्रिन स्क्रिन डाउनलोड गर्नुभएको थियो त्यसलाई ल्याउनु पर्ने हुन्छ। त्यसको लिङ्क तल डिस्क्रिप्सनमा छ, त्यहाँबाट डाउनलोड गर्नु होला। र डाउनलोड गरिसकेपछि यसलाई ल्याउनुको लागि मेरो लेयरमा जानुहोस्। त्यसपछि यहाँनिर मिडियामा जानुहोस् र मिडियामा गइसकेपछि तपाईँहरूले त्यो डाउनलोड गर्नुभएको कता छ त्यसलाई ल्याउनुहोस्। त्यसपछि डाउनलोड गरिदिनुहोस् र यसलाई ल्याइसकेपछि यसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर तपाईँले क्रोमा की भन्ने अप्सन देखिराख्नु भएको छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यहाँनिर यसलाई इनेबल गरिदिनुहोस्। ओके, यसबाट तपाईँले यो ग्रिन नै चुज गर्नुपर्ने हुन्छ। र त्यसपछि तपाईँको यहाँनिर यो ग्रिन भाग पुरा हटिसक्छ। अब तपाईँले यसलाई अलि राम्रोसँग बनाउन पनि सक्नुहुन्छ। र त्यसपछि तपाईँले यसलाई सराइदिनुहोस् र तपाईँले यसलाई कति साइजमा बनाउन चाहनुहुन्छ यो तपाईँले यसरी आफ्नो साइज अनुसार बनाइदिनुहोस्। ओके, अब तपाईँको पुरा भिडियो बनिसक्छ। एकचोटि चेक गरौँ है त कस्तो बन्यो। ओके, यो तपाईँको बनिसक्छ र यो बनिसकेपछि तपाईँले यसरी हल्का पछाडि जानुहोस् र तपाईँको यो सुरुको ब्ल्याक भाग यो धेरै अगाडि बढेको पनि हुनसक्छ। र त्यसपछि तपाईँले यहाँनिर यो ग्रिन भाग जति छ त्यति माथि यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यहाँनिर कैँचीमा जानुहोस् र यहाँनिर ट्रिम टु राइट अफ प्ले हेडमा क्लिक गरिदिनुहोस्। यो पछाडिको भाग पुरा हटिसक्छ र त्यसपछि तपाईँको भिडियो पुरा बनिसक्छ। अब तपाईँले यसलाई सेभ गर्नुपर्ने हुन्छ। सेभ गर्नुको लागि यहाँनिर तपाईँले यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँले रेसोल्युसन चुज गर्न सक्नुहुन्छ, यो चुज गर्नुहोस् र त्यसपछि यहाँनिर यसलाई एक्सपोर्टमा क्लिक गरिदिनुहोस्। ओके साथीहरू, यस्तै किसिमले तपाईँ पनि यस्तो भिडियो बनाउन सक्नुहुन्छ। ओके, यो भिडियो तपाईँलाई कस्तो लाग्यो मन पर्यो भने लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। साथै अहिलेसम्म पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। ल त फेरि भेटौँला अर्को भिडियोमा। धन्यवाद, नमस्कार। कुछ लोग कहते हैं मैं घमंडी हूँ, घमंड दिखाता हूँ। आपसे समझने में थोड़ी गलती हुई है। मैं घमंड नहीं, सामने वाले को उसकी औकात दिखाता हूँ।